सो हेलो गाइज वेलकम ब्याक माई युट्युब च्यानल है। आज चाहिँ म तपाईँहरूलाई म देखाउनु जाँदैछु। आज चाहिँ मेरो सेड्युल रहेको छ। बिहानीको सेड्युल त अब त्यही हो, घाँस काट्नु पर्ने हुन्छ है। र घाँस काटिसकेर चाहिँ मेरो आज चाहिँ के छ भन्दाखेरि चाहिँ हिजो पत्ती टिपिसकिएन है, र त्यो पत्ती टिप्नु पर्ने हुन्छ र त्यो तपाईँहरूलाई म देखाउने नै छु। र आजको सेड्युल मेरो मर्निङको 6:30 देखि चाहिँ स्टार्ट भयो है त। फाइनली गाइज मैले घाँस काटिसकेँ है, यहाँ देख्नु सक्नुहुन्छ है। यहाँनिर मैले घाँस काटिसकेँ। अब चाहिँ म यो घाँस लिएर जाने अनि लिएर गएर हालिदिएर चाहिँ म फेरि चियापत्ती बारी जानुपर्ने हुन्छ। र आजको जुन भ्लग छ मेरो, आजको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ पत्तीहरू टिपेकोहरू म हाल्ने छु है त। तपाईँहरू इन्जोय गर्नुहोस्। सो फाइनली गाइस मैले भारी पनि लगाइसकेँ, अब जाने है। मैले घाँस पनि ल्याइसकेँ है। सो फाइनली मैले घाँस पनि ल्याइसकेँ है। यहाँनिर देख्नु हुँदैछ घाँस। अब म घाँस हालेर चाहिँ जाने है त। जुगा त अझै पनि लाग्दै रहेछ गाइस। सावन सकिन आँटिसक्यो है, जुगा अझै लाग्दै रहेछ। फाइनली गाइज मैले र म चाहिँ अहिले घर जाँदैछु है। यो सधैँको बाटो घर जाने है। घर पुग्न आँटेँ। फाइनली गाइज म पत्ती टिप्नु जाँदैछु है अहिले चाहिँ, खानासाना खाएर। र आजको भ्लग त्यही हो, पत्तीहरू टिपेको हुनेछ है। र इन्जोय गर्नुहोस् गाइज। सो गाइज मैले पत्तीहरू टिपेको देखाउने छु भनेको थिएँ। क्षमा चाहन्छु म देखाउनु पाइनँ, किन भन्दाखेरि पानीले गर्दाखेरि अलिकति प्रब्लम भयो। पानी धेरै मात्रामा आएको कारणले गर्दाखेरि तपाईँलाई मैले आज देखाउन सकिनँ है, क्षमा चाहन्छु। र नेक्स्ट भिडियोमा देखाउने। सो गाइस आजको भिडियो यति नै है। अर्को भिडियो म लिएर आउने नै छु। र आजको भिडियो यहीँसम्म म देखाउने छु। भोलि नेक्स्ट भिडियो देखाउने छु है त।